हेलो हाई नमस्ते अनि गुड इवनिंग म हुँ चाहिँ तपाईँको होस्ट दोस्त एन्ड स्केलेटन अलमोस्ट लोमन सागर रेग्मी सदा चाहिँ आजको हाम्रो बहसमा एकजना नयाँ पाहुनाको साथमा चाहिँ उपस्थित भइसकेका छौँ साथीहरू सामान्यतया मानिसको छाला तिनवटा तहले निर्माण भएको हुन्छ तर आजको हाम्रो बहसमा एकजना यस्तो अद्भुत प्रतिभाशाली व्यक्तित्व पाल्नुभएको छ जब उहाँ घरभित्रै बस्नुहुन्छ उहाँको छाला तिनवटै तह हुन्छ तर जब उहाँ घरबाट बाहिर निस्किनुहुन्छ थप 17 तह निर्माण गरेर हिँड्नुहुन्छ एकजना यस्तो रहस्यमय व्यक्तित्व जो आफ्नो दैनिक जीवन यापन गर्नको लागि खाना कम खानुहुन्छ ब्युटिसियनको दिमाग धेरै खानुहुन्छ मेकअप सानीजी स्वागत छ बहसमा एकछिन पर्खिनुहोस् न मेरो मेकअपै रेडी भइसकेको छैन कति चाँडै स्वागत छ भनिरहनु भएको तपाईँको यो शृङ्गार पटारको चक्करमा हाम्रो आरम्भमा 3 विलम्ब भइसक्यो मेकअप सानीजी अनि यस्तो गर्मी छ गर्मीमा पसिनाले सबै मेरो मेकअपहरू बगाउँछ त्यही भएर मात्र हो कि अनि यस्तो मान्छेले त अनि घरबाटै शृङ्गार पटार गरेर प्रस्थान गर्नुपर्छ अनि यता फ्रीमा पाइरहेको बेलामा म कहाँ घरबाट मेकअप गरेर आउँछु त मेरो यस्तो एक्सपेन्सिभ छ मेरो मेकअपको प्रोडक्टहरू जहाँ फ्री त्यहाँ मेकअप रानी छिरी हजुर जहाँ फ्री त्यहाँ मेकअप सानी छिरी हजुर हजुर एकदमै ठिक छ मेकअप सानीजी जस्तो तपाईँ एकपटक आफ्नो स्किनमा जुन शृङ्गार पटार गर्नुहुन्छ लेपन लगाउनुहुन्छ जे छ तपाईँको यसमा कति जति धनराशि खोलामा बगाउनुहुन्छ त्यो त अब मेरो म कतिको बाहिर निस्किन्छु अनि कतिको टिकटक बनाउँछु त्यसमा भर पर्छ नर्मल्ली त्यस्तै 1.5 लाखसम्म चाहिँ खर्च लाग्छ मेरो मेकअपमा 1.5 लाख हजुर हजुर 5-10 हजारमा हुँदैन 5-10 हजारमा त नर्मल केटीहरूको पनि आउँदैन भनेर टिकटकबाटै थाहा पाइसक्नुभयो होला नि तपाईँले त्यो भाइरल समाजको नकारात्मक विस्थितिलाई तपाईँले गोज्नुभयो सानीजी हजुर हजुर ठिक छ अनि जुन तपाईँले 1 लाखको कुरा गर्नुभयो 1 लाखको मेकअप गर्छु भनेर जुन होड गर्नुभयो यसमा के कस्तो सामग्रीहरू पर्न आउँछ सानीजी त्यस्तो खासै त केही पनि पर्दैन म त्यस्तो खासै युज गर्दिनँ बेसिक भनेको त फेस वास मोइस्चराइजर सनस्क्रिन कन्सिलर ब्लस लिपस्टिक आइसाडो आइलाइनर हाइलाइटर लिप लाइनर लिप ग्लस कन्सिलर कन्टोर त्यस्तै त्यस्तैहरू मात्र पर्छ जस्तो मेकअप सानीजी तपाईँ यति घिनौन हरकत गरिसकेपछि राम्ररी देखिनुहुन्छ त अफकोर्स राम्रो देखिन्छु नि नपत्याए मेरो आँखालाई हेर्नुहोस् हे हे पर्खनुहोस् पहिला आफ्नो लाइफ ज्याकेट लगाएर आउनुहोस् किन सानीजी तपाईँ डुब्न सक्नुहुन्छ म चाहिँ होइन तपाईँको श्रीमानजी डुब्नुहुन्छ यति पैसा खर्च गराउनु भयो भने मेकअपमा जस्तो मेकअप सानीजी तपाईँको प्रेमी छ तपाईँ कति प्रेममा हुनुहुन्छ कस्तो कसैको दुर्भाग्य छ त्यस्तो म्यासेज त आइरह हुन्छ मेरो सामाजिक मिडियाहरूमा सोसियल मिडिया हजुर हजुर सेम त हो नि म्यासेज आइरह हुन्छ कलिउडदेखि बलिउड हलिउडसम्मको बट उहाँहरू सबैजनालाई चाहिँ मैले एक ठाउँमा राखेर अडिसन लिने तयारी चाहिँ गरिरहेको छु आफ्नो प्रेमीको छनौटको लागि तपाईँले अडिसन लिने तयारीमा हुनुहुन्छ हजुर हजुर अनि हलिउडदेखि हलिउडसम्म भन्नुहुन्छ त्यत्रो मान्छेहरू राख्दाखेरि त ठाउँ पनि त त्यस्तै चाहिएला त्यसको लागि चाहिँ शेर अङ्कलसँग कुरा भइसकेको छ टुरी खेलमा शेर अङ्कलसँग हजुर हजुर उहाँसँग कुरा भइसकेको छ टुरी खेलमा के घुमाएर होइन होइन कहाँ खुमाएर हुनु टुरी खेलमा चाहिँ अडिसन लिने क्या सबैजनालाई राखेर त्यसको तयारी हुँदैछ त्यसको तयारी गर्नु हुँदैछ हजुर हजुर अनि अडिसनमा जज पनि त चाहिएन नि सानीजी अफकोर्स जज त चाहिनै हाल्छ जजको लागि चाहिँ लियोनार्डो डी कोप्रो लियोनार्डो डी क्याप्रियो हजुर हजुर
त्यसपछि जोमसोमका पत्थर जुन छुन रक हजुर हजुर सेम त हो नि पत्थर र रक भनेको जुन छुनका पत्थर त्यस पछाडि चाहिँ अर्को वेल स्मिथ यस्तो होला हजुर हजुर वेल स्मिथ हजुर हजुर मिलाउनु भयो हजुरले वेल स्मिथ ठिक छ केही थियो भन्नु तपाईँ पनि आउन सक्नुहुन्छ अडिसनको लागि अघिदेखि तपाईँले मलाई मन पराइरहनु भएको जस्तो मलाई लागिरहेको छ हेरिरहनु भएको थियो मलाई आउँला नि त्यहाँ अब हजारौँ लाखौँ मान्छेहरू हुन्छ अनि त्यहाँ म्यानेज गर्नको लागि एपिएफ फोर्स होला नेपाल आर्मी फोर्स होला उहाँहरूले के कस्तो कामहरू गर्नुभएको छ त निगरानीको लागि इन्टरभ्यू लिनको लागि आउँला नि हुन्छ हुन्छ आउँदा हुन्छ ठिक छ धन्य अनुहारमा मात्रै गर्नुपर्छ सानीजी हात खुट्टामा गर्नुभएको भए त कठिन परिस्थितिको सिर्जना हुन्थ्यो कहाँ अनुहारमा मात्र हुनु कपालमा खुट्टामा हातमा सबैतिर हुन्छ नि मेकअप भनेको कस्तो कस्तो सामानहरू हुन्छ सानीजी जस्तो अब खुट्टामा वाक्सिङ गर्नु पर्यो त्यसपछि हातमा पनि वाक्सिङ गर्नु पर्यो यस्तो हजुर हजुर अनि अन्डर आर्म गर्नु पर्यो अपर लिप्स गर्नु पर्यो अनि थ्रेडिङ गर्नु पर्यो खुट्टामा हातमा अन्डर आर्ममा गर्दा गर्दै यहाँसम्म पुग्दा त तपाईँको फेरि खुट्टाबाट राउन्ड निक्लिने रहेछ तपाईँ पनि कस्तो हँसाउनुहुन्छ त्यो त मिलेन है कठिन परिस्थितिको सिर्जना भइदियो तपाईँलाई खुट्टाबाट यहाँसम्म जाँदा फेरि खुट्टामा पलाउने एन्ड 22 वर्ष ठिक छ जस्तो सानीजी मेरो एउटा व्यक्तिगत सल्लाह तपाईँलाई एकैचोटि प्लास्टिक सर्जरी गर्नुहोस् प्लास्टिक सर्जरी एकचोटि गरेपछि जिन्दगीभरिको लागि ढुक्क कस्तो कुरा गर्नुभएको तपाईँले प्लास्टिक सर्जरी प्लास्टिक सर्जरी भनेको त हिरोइनहरूको लागि मात्र हो म जस्तो यस्तो नेचुरल ब्युटीको लागि कहाँ प्लास्टिक सर्जरी हुन्छ त्यही माथि गर्मीले अघिदेखि यहाँ पसिनाले मेकअप चुहिरहेछ झन् प्लास्टिक त यताबाट टप टप चुहिएर बिजोकै हुन्छ नि अनि त्यही माथि मलाई सर्जरी ओ माई गड एकदमै डर लाग्छ मलाई सर्जरी भनेपछि चाहिँ अस्ति लास्ट टाइम कोरोनाको बेलामा कम्पलसरी भनेको कारणले गर्दाखेरि चाहिँ मैले सुई लाउँदाखेरि सुरुमा बेहोस पार्ने सुई लगाएर अनि मात्र कोरोनाको सुई लगाएको थिएँ त्यो बेलामा बिजोकै भएको थियो पहिला बेहोस हुने सुई लगाएर फेरि कोरोनाको सुई लाउनु हजुर हजुर एकदमै गाह्रो छ नि सुई लाउनको लागि सुई हजुर हजुर तपाईँले त डक्टरलाई पनि कठिन परिस्थितिको सिर्जना गराइदिनु भयो हजुर हजुर त्यो त मिलेन है त्यसो भए प्लास्टिक सर्जरी हिरोइनहरूले मात्रै गर्नुपर्छ हजुर हजुर तपाईँ नेचुरल त्वचा भएको मान्छेलाई गर्नु पर्दैन पर्दैन नि म यत्तिकै नेचुरल ब्युटी फरएभर ब्युटिफुल तपाईँको मनपर्ने हिरोइन मेरो मनपर्ने हिरोइन भनेको म आफै हो आफू बाहेक अरू कोही आफू बाहेक चाहिँ मलाई ऐनामा भएको म अनि स्न्यापच्याटको म अनि त्यसपछि टिकटकको राम्रो राम्रो फिल्टर लाएर टिकटक भिडियो बनाएको म तपाईँ आफू प्रेमी हो हजुर हजुर आफ्नो सौन्दर्यताको फ्यान हो तपाईँ हजुर हजुर ठिक छ कुनै एउटा फिल्मको डाइलग बोलिदिनुहोस् न त मलाई चाहिँ खासै त्यस्तो फिल्मको डाइलगहरू भनिहाल्न मन लाग्दैन किनभने म भनेको चाहिँ एउटा मल्टी ट्यालेन्टेड मान्छे हो म चाहिँ यहाँकै स्क्रिप्टहरू लेख्ने गर्छु तपाईँको नाम के भन्नुभयो रे लोमन सागर रेग्मी हजुर म भन्छु है त सागर तिमीलाई मेरो माया लाग्दैन म त्यसलाई एकदमै माया गर्छु लाग्दैन मलाई कसैको माया यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झन्छस् भने त्यो तेरो भुल हुनेछ भुल मेरो नै थियो जतालाई मैले सच्चा माया गरेको थिएँ हजुर यति नै हो मेरो सक्यो हजुर सक्यो सक्यो ठिक छ मलाई उत्कृष्ट लाग्यो हजुर धन्यवाद नेपाली फिल्म क्षेत्रमा तपाईँको राम्रो छ हजुर हजुर
हाम्रो सय किसान जीले तपाईलाई फिल्ममा चान्स दिन सक्नुहुन्छ जस्तो सानीजी तपाईँले अघि बोल्दै गर्दा तपाईँको एउटा शब्द भन्नुभएको थियो मल्टी ट्यालेन्टेड पुष्टि पारिदिनुहुन्छ हजुर हजुर एकदमै क्यामेरालाई यता फोकस गर्नुहोस् फेरि नदेखिएला मेरो मल्टी ट्यालेन्ट यस्तो गर्न सक्छु त्यसपछि म मेरो कान पनि हल्लाउन सक्छु ठिक छ एकदमै राम्रो ट्यालेन्ट नेपाली जर्नालिजमप्रति मेरो नमन तपाईँहरूले एकदमै राम्रो ट्यालेन्टलाई छनौट गरेर ल्याएर आउनुभएको छ यस्तै यस्तै प्रतिभा अझै पनि अगाडि ल्याउनु होला अल द बेस्ट नमस्ते मेकअप सानीजी तपाईँ यत्रो मेकअप गर्नुहुन्छ मेकअपमा यस्तो खर्च गर्नुहुन्छ किन सानीजी के को लागि सानीजी अब मेकअप भनेको चाहिँ म आफ्नै लागि हो आफै अब कन्फिडेन्ट देखिन्छ मेकअप लगाइसकेपछि चाहिँ वी मेकअप फर आवर सेल्फ नट फर अदर्स तपाईँ आफ्नो लागि मेकअप गर्नुहुन्छ आफ्नो कम्फर्टको लागि मेकअप गर्नुहुन्छ हजुर हजुर आफ्नै लागि हो नि मेकअप भनेको त त्यसो भए त अनि तपाईँ घरबाट बाहिर निस्किँदा मात्रै किन युज गर्नुहुन्छ घरमा बस्दाखेरि पनि त शृङ्गार पटार गरेर बस्न सक्नुहुन्छ घरमा खाना खाँदाखेरि शृङ्गार गर्न सक्नुहुन्छ घरमा सुतेको बेलामा शृङ्गार गर्न सक्नुहुन्छ किन बाहिर गएको बेला मात्रै गर्नुहुन्छ त त्यो त मिलेन है एकछिन एकछिन पर्खिनुहोस् न यहाँ ब्रेकै हुँदैन कि क्या हो यहाँ मेरो मेकअप जति सबै झरिसक्यो एकछिन मेकअपको लागि ब्रेक पनि दिनुहुन्न तपाईँहरू अघिदेखि सुट गरेको गरे मात्रै हुनुहुन्छ हाम्रो प्रोग्राम सकिसक्यो तपाईँको मेकअप सकिएको छैन सानीजी ला हो र प्रोग्राम सकिसक्यो हाउ फास्ट अन्तिममा केही छ तपाईँले भन्नु मेरो भनौँ भनेको चाहिँ अलिकति मेकअपको लागि पनि तपाईँहरूले समय छुट्याइदिनु भएको भए चाहिँ तपाईँको कार्यक्रम अझ बेटर हुन्थ्यो त्यसको लागि चाहिँ अलिकति कमी भयो जस्तो मलाई लाग्छ तपाईँलाई त्यो मेकअप गरेको भए अझै ग्ल्यामरस देखिन्थ्यो अझै राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ हजुर हजुर यो प्रोग्राम एकदमै राम्रो हुन्थ्यो मेकअप ठिक छ बहसमा समय दिनुभयो त्यसको लागि धन्यवाद अन्तिममा हामीले तपाईँलाई टोकन अफ लभ वितरण गर्छौँ सम्पूर्ण प्रोडक्सन टिमको तर्फबाट तपाईँलाई 5 केजी पिठो 5 दिनसम्म दल्नको लागि पुग्छ तपाईँलाई अन्तिममा प्रोडक्सन ठिक छ बसमा समय दिनुभयो धन्यवाद हजुर थ्याङ्क यू भेरी भेरी मच हस् त आजको लागि हाम्रो बहस सकियो अर्को हप्ता एकजना नयाँ पाहुनाको साथमा उपस्थित हुने वाचा गर्दै अहिलेको लागि म कार्यक्रम प्रस्तुता लोमन सागर रेग्मी तथा सम्पूर्ण प्रोडक्सन टिम बिदा लिन चाहन्छौँ नमस्ते तिम्रो पनि त अब ट्यालेन्ट देखाइदेऊ न त चड्डी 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 एक से बढ्कर एक चड्डी रङ बिरङ्गी डिजाइनदार खुसबुदार इज्जतदार चड्डी हर साइज और फ्लेवर की चड्डी पार्टी वेयर चड्डी कमन मैन शैली से सुपरमैन तक सभी के लिए मिलेगी छोटे बच्चों के लिए स्पेशल डोरेवान और छोटा भीम साफ चड्डी बड़ों के लिए टाइगर प्रिंट चड्डी फुल गारंटी वाली चड्डी चाहे जितना खेलो कबड्डी टूर जाइड की हड्डी पर नहीं फड़ेगी चड्डी चढ़ियो चड्डी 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 एक से बढ़कर एक चड्डी रंग बिरंगी डिजाइनदार खुशबूदार इज्जतदार चड्डी हर साइज और फ्लेवर की चड्डी मात्र 40 रुपये अरे चाचा 60 रुपये के क्वार्टर पी के नाली पे गिर के आपने इज्जत की उल्टी सीधी कराते हो और 40 रुपये के चड्डी जो आपकी इज्जत बचाती है वो आपको महंगी लग रही है वाह अरे पलट तेरा ध्यान किधर है चड्डी वाला इधर है